हेलो गाइज फाइनली हाम्रो टाइमिङ भइसकेछ सेन्ट्रोको यो भयो मार्क यहाँ छ एउटा यहाँनिर एउटा मार्क एउटा यहाँ मार्क छ यो क्र्याङ्कको भइसक्यो हाम्रो टाइमिङ यो क्यामको भइसक्यो क्यामको यहाँ छ एउटा हेर्नु यहाँ दाग छ मजाले हेर्नु है गाइज यहाँ एउटा यहाँ छ एउटा यहाँ टाइमिङ गाइज भइसक्यो फाइनली हाम्रो यो हेड के भन्छ इन्जिन फिटिङ भइसकेको छ मर्निङको बोल्टहरू फिटिङ भइसकेको छ मर्निङ एकदमै भइसक्यो सबै कम्प्लिट हुनु आँटेछ अब फाइनली एकछिन अगाडि हामी ट्राई गर्छौँ स्टार्ट गर्नुको लागि फुल इन्जिन बनाएको छौँ स्टार्ट गर्छौँ आज नै स्टार्ट गरौँ भनेको सबै फिटिङ भइसक्यो मर्निङ टर्निङ सबै फिटिङ भइसक्यो भित्र बाहिरको सबै फिटिङ भइसक्यो गाइज गाइज हाम्रो इन्जिन भइसकेको छ कम्प्लिट अब एसी कम्प्रेसर बाँकी छ लगाउने अरू एसी कम्प्रेसर लगाउने बाँकी छ एसीहरू लगाउने बाँकी छ अरू ग्यास हाल्ने बाँकी छ अरू गाडी हाम्रो कम्प्लिट भइसक्यो स्टार्ट पनि भइसकेको छ गाइज गाडीको साउन्ड पनि एकदमै ठिक छ केही समस्या छैन गाडीमा एकदमै ठिक छ सबै ठिक छ केही सिग्नल पनि देखाएको छैन चेक इन्जिन केही सिग्नल देखाएको छैन गाइज सबै ठिक छ एकदमै ठिक छ सबै ठिक छ ओके छ सिग्नल हिट काटा पनि सो गरिरहेछ यता सबै ठिकै छ अरू के भन्यो भने हाम्रो समस्या भनेको तपाईँको साइलेन्सर पनि कस्तो के छ साइलेन्सर पनि एकदमै ठिक छ धुवा हानेकै छैन साइलेन्सरमा एकदमै करेक्ट छ साइलेन्सरको धुवा केही हानेको छैन गाइज हेर्नु है गाइज सबै ठिक छ ओके छ गाडी एकदमै रनिङमा स्टार्टमै छ गाडी अहिले हाम्रो गाडी स्टार्ट भइसकेको छ गाइज अब आज कम्प्लिट गरेर अब गाडी अब जसको गाडी हो त्यसलाई अब दिनुपर्ने आज हामीलाई यसै प्रकारका नयाँ भिडियो हेर्नुलाई हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला फेरि हाम्रो यसै नै नयाँ भिडियो आउनेछन् र हाम्रो च्यानललाई लाइक कमेन्ट एन्ड सब्स्क्राइब गर्नु नभुल्नु होला।